अहिले हामीलाई चाहिएको जीवी राई र सहकारी ठगहरुका हातमा हतकडी, जनताका पैसा चुस्नेहरुका मा हतकडी, त्यो कुरा हुन्छ कि हुँदैन हामीलाई भन्नु पर्यो। त्यसो भए इलामको चुनाव चाहिँ कता जान्छ? राप्रपातिर जाँदैन र जान्छ नि। म त लक्ष्मी गुरुङले जित्नुहुन्छ उहाँलाई टीका लगाउनलाई पर्खेर बसिया छु। म त हाम्रो उम्मेदवारले जितोस् भन्ने चाहन्छु नि। म त मुलुक चाहिँ त्यही मय होस्। तर अब जहाँसम्म मेरो निजी कुरा आयो र अहिलेको मेरो आफ्नो स्थितिको कुरा आयो, लक्ष्मी गुरुङले जित्नुपर्छ भन्ने कुरा म राख्छु। उहाँलाई त कतिपय चाहिँ उहाँको लागि त्यो नामै पनि थाहा छैन भन्नुहुन्छ त। त्यहाँ ठिकै छ नि, अब मतले बताइहाल्छ नि, त्यो त आगामी मतले नि बताउँछ त। राप्रपा रवि लामिछाने सरकारमा गइसकेपछि राजाबाजेन्द्र त कुन दुलोमा लुके भन्ने छ हेर्नुहोस् त। हो अब हेर्नु है, अब कुरा अब इन्ट्रेस्टिङ कुरा छ। यो मुलुकमा सबै अरू सबै एकातिर, राप्रपा चाहिँ एकातिर छ। हेर्नु एकदम एकातिरै छ त, एउटा कुनामा बसिरहेको होइन। मैले भन्न पाऊँ यो कुरा, मैले राम्रोसँग भन्न पाऊँ है त। राप्रपा चाहिँ एक ठाउँमा छ, एउटा छ, उसको एजेन्डा क्लियर छ। एजेन्डा उसले के भन्यो, मेयोको रूपमा, अभिभावकको रूपमा राज संस्था राखौँ, नेपाल वैदिक सनातन हिन्दू राष्ट्र भनौँ, कार्यकारी प्रधानमन्त्री छानौँ। यो कुरा चाहिँ अहिले हर्क साम्पाङले पनि उठाउनु भयो। कार्यकारी राष्ट्रपति गणतन्त्र सहित भन्या छ। यहाँ चाहिँ संवैधानिक राजा राख्दै कार्यकारी प्रधानमन्त्री भनेको हामीले प्रमुख चाहिँ सबै अधिकार चाहिँ प्रधानमन्त्रीलाई दिने, उसको क्लियर कट छ। सङ्घीयता हामीलाई चाहिँदैन, प्रादेशिक संरचना थाम्न सकिँदैन भन्ने उसको 3-4 वटा एजेन्डा क्लियर कट छन्। त्यसकारण यो एजेन्डा भनेको मलाई चाहिँ के लाग्छ भने मुलुकका एजेन्डा हुन् र मुलुकलाई हित गर्छ भन्ने मलाई चाहिँ लागेको छ। त्यो कुरा चाहिँ जनता, इलाम 2 का जनता जहाँ तपाईँको पार्टीको उम्मेदवार छन् हजुर, त्यो मत त्यहाँ हाल्छन् त, त्यही बुझेर। ओ यति कुरा बुझेर हाम्रो उम्मेदवार लक्ष्मी गुरुङ, एउटा जनजातिको पनि भएको, एउटा उहाँको राम्रो इतिहास पनि भएको हुनाले, युवा पनि भएको हुनाले, मेरो अनुरोध चाहिँ इलामका तमाम मतदाताहरूमा के रहन्छ भने एकचोटि लक्ष्मी गुरुङज्यूलाई मत हालिदिनु र जिताउनु। किनभनेदेखि उहाँले मुलुकका एजेन्डा बोक्नु भएको छ। राप्रपाको अध्यक्ष राजेन्द्र लिङ्देन ज्यूले नै भन्नुभएको छ, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाए बराबर भनेको छ। र उहाँ केही समयको लागि मन्त्री पनि हुनुभएको थियो। त्यही अवधिमा उहाँलाई 1 अरबको अफर आएको रहेछ। 1 अरबको खायो भन्ने नै आयो त, त्यो पैसा उहाँले खानु भएन। उहाँले भने तर बाहिर त खायो भन्ने छ, खानु भएन। त्यो नखाएको देखेर यस्ता पनि नेपालमा मान्छे रहेछन् भनेर यस मुलुकको एउटा प्रतिष्ठित मान्छेले सार्वजनिक गरिसकेको कुरा हो। त्यसकारण एउटा यो कुरा भन्न चाहन्छु मैले चाहिँ, त्यसकारण लक्ष्मी गुरुङजीलाई जिताएर पठाइदिनु इलामवासी भन्छु। एउटा तपाईँले चाहिँ तपाईँको क्यान्डिडेट त्यहाँ जित्नुको आधार चाहिँ अघि तपाईँले सुरुमा भन्नुभयो नि, सुरु मुलुकको एजेन्डा बोकेको छ, संघीयता खारेज हैन हजुर, अनि तपाईको चाहिँ कार्यकारी प्रधानमन्त्री, यो 2-3 वटा एजेन्डा मात्रै हो त त्यहाँ जित्नु पर्ने हैन। त्योदेखि बाहेक त्यहाँ स्थानीय रूपबाट गर्नुपर्ने विकास निर्माणका कुराहरू, त ठाउँ डेभलप गर्नुपर्ने कुरा त छँदैछ नि। आधारभूत रूपबाट आफ्नो ठाउँमा गर्ने काम त छँदैछन्। त्यहाँको पहिचानवादी त्यत्रो आन्दोलनलाई सफल सम्बोधन गर्छ भन्ने छैन तपाईको एजेन्डा हैन। उहाँ आफै पनि त एउटा जनजाति भित्रैमा पर्नु हुने भएर के गर्नु, उहाँ जुन पार्टीमा हुनुहुन्छ त्यो पार्टीले त स्वीकार्दैन त्यसलाई त। त्यसकारण त पहिचानवादीले त जितेनन् नि त, उनीहरूले जित्नु पर्यो नि त। चुनावमा जितेको त स्थिति छैन नि त कहीँ पनि। त्यसकारण होइन, अब जित्लान्, भविष्यमा जित्लान् भन्ने नगरौँ। चुनाव त आइसक्यो, बरु त्यो चुनावमा मिल्छ भने तपाईँहरू पनि सञ्चारकर्मी पनि बरु जाउँ, प्रचार प्रसार गरौँ र लक्ष्मी गुरुङलाई जिताउँ। अर्को कुरो मौका परेको अहिले नै म के पनि भन्न चाहन्छु भने हाम्रो एजेन्डामा पुग्नको लागि यो 27 गते, यही 27 गते देशभरि नै राप्रपाले आन्दोलन गर्दैछ, विद्रोह गर्दैछ। त्यही विद्रोहबाट नै यो व्यवस्था ढल्छ। त्यो विद्रोह भनेको चाहिँ प्रचण्डसँग बार्गेनिङ हो, हामी पनि सरकारमा आउँछौँ। होइन सरकारमा कुनै पनि किसिमको 2 मन्त्रालय भए पनि हुन्छ। होइन त्यसरी नबुझौँ। कुनै पनि किसिमबाट सरकारमा सहभागिता, कुनै पनि किसिमको राप्रपाले लिँदैन, सरकारमा गएन भने त अब 84 सम्म सरकारमा गएन भने राप्रपा फुट्छ भन्ने छ, फुट्दैन र राप्रपा सरकारमा यो अहिलेको सरकारमा जाँदैन। बरु तपाईकै मिडियाको थ्रुबाट के भन्न चाहन्छु भने उस्तै मौका पर्यो भने राजेन्द्र लिङ्देनज्यूले हाम्रो पार्टीको अध्यक्षले 27 गतेपछि राजा टपक्क ल्याएर नारायणगिरीमा हुल्दिनुहुन्छ, हेर्दै जानु। यो हास्यास्पद भयो डाक्टर साहब, अब हास्यास्पद भयो भने त्यसै गरी बुझौँ, तर रियल कुरो चाहिँ त्यही हो, मलाई त्यस्तो लाग्छ। त्यो चाहिँ राप्रपाको राजा हुने भयो हैन, राप्रपाले त्यसो गर्छ भन्ने मलाई लागेको छ र मुलुक त्यतैपट्टि गयो, हेर्दै जानु। किनभने राजालाई दुर्गा हाम्रो ज्ञानेन्द्र शाहीले जुम्लैमा बोलाइसक्नु भयो र राजा जता जता जान्छन् जनता त्यतै त्यतै भइसके। किनभने दल विशेषहरूले भने जस्तो गरेनन्, एउटा बाचा गरेर चुनाव जित्ने अनि माथि आइसकेपछि जनतालाई धोका दिने, धोकाधडी गरेको कुरा बुझेको हुनाले यो दलबाट हुँदो रहेन रहेछ। आखिरी सबै भ्रष्टाचारी भए, भुटानी शरणार्थीका मुख्य महिलाहरू खोइ जेलमा। अब त यहाँ त हामीले त्योभन्दा पनि खतरनाक कुरो, जीवी राईलाई यदि रवि लामिछानेले ल्याउन सक्नु भएन भने उहाँको क्रेडिबिलिटीमा शङ्का हुन्छ। कतै उहाँको त बालवाला मन्त्री समेत मुछिसकिए त हो, भनेपछि जीवी राईलाई ल्याउन किन सकिँदैन, यो कुरो उहाँले प्रश्न पार्नु पर्यो। यदि सब प्रश्न पार्नु भएन भने कतै सहकारीमा अरूले उठाएको, गगन थापाहरूले उठाएको कुरापट्टि पो मुलुक जाने हो कि, त्यो पनि अब त हेरिन्छ। अब हामी पर्खिँदै थियौँ, यतिका दिन भइसक्यो, जीवी राई हो एकजना कसलाई पक्रिनुभयो, त्यो रामहरि श्रेष्ठ उसलाई मार्नेलाई के उसलाई पक्रिने कालीबहादुर खाम हो कि कसलाई पक्रेर चितवन, उहाँलाई चितवन पूर्व कमान्डरलाई लगेको भन्ने कुरा चाहिँ आयो। अनि फेरि टुपबहादुर आमाजीलाई जेलमै पठाइयो, हस्पिटलबाट घर जानु होला भन्ने लागेको थियो, फेरि जेलैमा पठाइयो भन्ने कुरा पनि आयो। केही राम्रो कामको थालनीलाई शाबासी, तर त्यो सबै कुराभन्दा अहिले हामीलाई चाहिएको जीवी राई र सहकारी ठगहरूका हातमा हतकडी, जनताका पैसा चुस्नेहरूका मा हतकडी, त्यो कुरा हुन्छ कि हुँदैन हामीलाई भन्नु पर्यो। तर रवि लामिछानेकै पार्टीका मन्त्री जो अहिले श्रम मन्त्री डिपी अर्याल हजुर र पार्टीकै सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नाम पनि मुछिएको छ सहकारी काण्डमै। हजुर हो, त्यसकारण त्यो यदि नाम पनि मुछिएको, उहाँहरूले त्यो काण्ड गरेको पनि हो र जीवी राईलाई पक्रिन ढिलासुस्ती गरेको अथवा आनाकानी गरेको हो भने राष्ट्रपा त सकिगयो नि, र काङ्ग्रेसले भनेको त ठिकै रहेछ भन्ने कुरा आउँछ। र काङ्ग्रेसले यो कुरा सायद बुझेरै होला, संसद अवरुद्ध उसले खुल्नेवाला छैन जस्तो लाग्न थाल्यो अहिले चाहिँ मलाई। अनि सरकार सत्ताबाट बाहिर जाने बित्तिकै चाहिँ यो कुराहरू भन्ने, हजुर, अनि कुर्सीमा बसिरहँदाखेरि चाहिँ नभन्ने, सबै मिलेर खाऊँ, काले काले मिलेर भाले खाऊँ, त्यो त त्यही त हो नि, सबै मिलेकै छन्। खासमा भन्नुहुन्छ भने देउपा, प्रचण्डजी, हाम्रो केपी ओलीजीहरू, उहाँहरू त मिल्नु नै भएको छ त, खास बेलामा उहाँहरूको गोप्य मिटिङ हुन्छ, हामीलाई अप्ठ्यारो पर्ने भयो कसरी जोगिने भनेर मिटिङ हुन्छ उहाँहरूको। त्यही मिटिङमा चाहिँ अहिलेका नयाँ भनिएका अब अहिले पनि तरिका यो पो रहेछ भनेर उहाँले पनि सिकेर 3 को ठाउँमा 4 हुनुभयो कि भन्ने शङ्का लाग्न थाल्यो। 3 भाग लाग्थ्यो, अब 4 भाग लाग्ने हो कि भन्ने शङ्का लाग्न थाल्यो। त्यसकारण सरकारी पीडितहरू धेरै छन्, धेरैको पैसा डुबेको छ, मान्छे रोएर बसेका छन्। जीवी राई चाहियो, जीवी राई चाहियो। पक्रिन सक्नु भएन भने दुर्गा परसाईले नै भनिसक्नु भयो त, मलाई अथोरिटी दिनु, 7 दिनमा जीवी राईलाई तपाईँको अगाडि ल्याएर जिउँदो खडा गरिदिन्छु भनिसक्नु भयो त। अनि तपाईँले किन सक्नुहुन्न, सपुर्दगी सन्धि भएको छैन भनेर के भन्नुहुन्छ, कुरा गर्नुहुन्न। मलेसियामा अहिले प्रधानमन्त्रीले डाइरेक्ट फोन गरे पनि हुन्छ, हाम्रो ठग तपाईँको मुलुकमा बसेको छ, सपुर्दगी सन्धि गरेर भए पनि त्यो अपराधीहरूलाई पठाइदिनुहोस् भन्दा फुरुक्क पठाइदिन्छ। त्यो गर्ने कि नगर्ने, मलेसियाबाट पनि अरू कन्ट्री गइसके भन्ने हल्ला छ, जता गए पनि पृथ्वीको जुनसुकै कुनामा गए पनि ल्याउन सकिन्छ। त्यो त रवि लामिछानेले अस्ति गृहमन्त्रीले भनिसक्नुभयो त, पृथ्वीको आकाश पताल जहाँ भए पनि हामी खोजेर ल्याउँछौँ भनिसक्नु हो, त्यो ल्याउनु पर्यो। ल्याउन सक्नु भएन, नल्याइकन नि तपाईँको गृहमन्त्री पोस्ट गयो भने तपाईँको जिन्दगीभरि तपाईँलाई दाग लाग्छ, फेरि त्यो दाग चाहिँ मेटियोस्। अब इलाम 2 मा फेरि फर्क्यौँ डाक्टर, हजुर। लक्ष्मी गुरुङको जितको आधार जुन यहाँले अघि सुरुमा पनि भन्नुभयो, अब अहिले माहौल त पछिल्लो समय हेर्दाखेरि नि त्यहाँ पनि अब राजवादीहरू एकाएक कता हराए भन्ने छ, न कहीँ सडकमा बोल्छन् न संसदमा बोल्छन्, होइन कहाँ त्यस्तो होइन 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 तपाईँ यसमा थोरै पूर्वाग्रही भएको देखेँ मैले, सुन्नु होइन होइन एकजना हुनुहुन्थ्यो कहाँ राजवादी हराए, एक पहिलो कुरो त राजेन्द्र लिङ्देन एकजना हुनुहुन्थ्यो, अहिले 14 जना पुर्याएको छ, अहिले जति ठाउँमा पनि एक जमाना पुर्याएका थिए त्यो गति छाडेर जिरोमा गए नि, त गति छाड्नु हुँदो रहेन रहेछ भन्ने कुरो बुझियो। राजेन्द्र लिङ्देनले गति छाड्नु भएको छैन, त्यसकारण 14 मा पुर्याउनु भयो र जति ठाउँमा पनि राप्रपाले अहिले प्रोग्राम गरेको छ, शानदार प्रोग्राम भएको छ र यसको ज्वलन्त उदाहरण 27 गते त आउँदैछ, त अबको केही दिनपछि 27 गते आउँछ, भ्रिकुटी मण्डपमा पनि हेर्नु र देशैभरि हेर्नु कस्तो खालको आन्दोलन हुन्छ। त्यसै गरेर जुम्लामा राजा पुग्दै हुनुहुन्छ, ज्ञानेन्द्र शाहीले लाखौं मान्छे खडा उपस्थित गराउँदै हुनुहुन्छ र सम्पूर्ण कर्णाली नै कहाँको राजा पुग्दै हुनुहुन्छ जुम्लामा, नेपालकै राजा कहाँ जानु भएको छ र दल विशेषले धोका दिएर अहिले नारायण हेटीमा बस्न नदिएका त हुन् नि, होइन भने कुनै न कुनै किसिमको राज संस्था मान्छु भनेर 62-63 मा 5 बुँदे सहमति गर्ने अनि राष्ट्रपति हुने लोभले गर्दा राजालाई धोकादाडी दिएको यो कुरो नेपाली जनताले बुझेका छन्, कर्णालीवासीले पनि बुझेका छन्। हेर्दै जानु आगामी इलेक्सन के हुन्छ। त्यो त राजावादीहरूको भ्रम हो। भ्रम कसरी भन्नुहुन्छ? गठबन्धनलाई हराउँदै ज्ञानेन्द्र शाहीले जितेको होइन, आफ्ना एजेन्डा राखेर। तपाईँले ज्ञानेन्द्र शाहीलाई के भन्नुहुन्छ? त्यत्रो गठबन्धन भएको त्यत्रा हामी मयौँ भन्ने हस्तीहरूको गठलाई हराउँदै आफ्ना एजेन्डा राख्दै ज्ञानेन्द्र शाहीले जुम्ला मात्रै जितेको छैन, ज्ञानेन्द्र शाहीले सम्पूर्ण कर्णाली र आगामी दिनमा सम्पूर्ण देश नै यता जाँदैछ। हेर्दै जानु र हामीलाई अन्तर्राष्ट्रिय परिस्थितिले पनि साथ दियो। फेरि अहिले उत्तरले पनि के चाह्यो भने नेपालमा यो कचाकुचुक हुनुभन्दा बरु एउटा राज संस्था भएको ठिक रहेछ भन्ने सोचो, आफ्नो सेक्युरिटीको लागि उसको अरू इन्ट्रेस्ट केही पनि छैन। नेपालबाट उसले सियो नलगे पनि उसको चल्छ, लिने भनेको चाहिँ हामीले मात्रै हो। दक्षिणतिरले पनि के विचार गर्यो भने यिनीहरू भनेका चाहिँ डलर सलरमा बिक्री हुँदा रहेछन्, बरु एउटा मियोको रूपमा एउटा संस्था भइराखे हुन्छ भनेर सिग्नल यताबाट पनि आयो उताबाट पनि आयो। नेपाली जनताले पनि बुझेका हुनाले आगामी दिन मुलुक त्यतै जान्छ। हेर्दै जानु। त्यसो भए इलामको चुनाव चाहिँ कता जान्छ? राप्रपातिर जाँदैन र जान्छ नि। म त लक्ष्मी गुरुङले जित्नुहुन्छ उहाँलाई टिका लगाउनलाई पर्खेर बसिरहेको छु। म त हाम्रो उम्मेदवार जितोस् भन्ने चाहन्छु नि। म त मुलुक चाहिँ त्यही मय होस्। तर अब जहाँसम्म मेरो निजी कुरा आयो र अहिलेको मेरो आफ्नो स्थितिको कुरा आयो, लक्ष्मी गुरुङले जित्नुपर्छ भन्ने कुरा म राख्छु। उहाँ त कतिपय चाहिँ उहाँको लागि त्यो नामै पनि थाहा छैन भन्नुहुन्छ र त्यहाँ। ठिकै छ नि, अब मतले बताइहाल्छ नि, त्यो त आगामी मतले नि बताउँछ। त त्यसो भए लक्ष्मी गुरुङको पनि त्यहाँ सम्भावना ठुलो देख्नुहुन्छ? मैले देख्छु। तर त्यही पूर्वतिर चाहिँ एमालेको भोटले लिङ्देनहरू जितेका पनि इतिहास छन् होइन? एमाले पनि त यताको मतले जितेको हो कि? त्यही त भने हो। त्यसकारण त मैले जहिले पनि भनेको गठबन्धन काहीँ पनि नगरौँ, कसैले पनि नगरौँ, इन्डिपेन्डेन्टली एक्लै उठाउँ, आफ्नो पाइन हेरौँ भनेको। तर आगामी दिनमा म चाहिँ के देख्छु भने एक्लै उठेर केपी ओलीले यो मुलुकमा काहीँबाट चुनाव जित्नु होला भन्ने चाहिँ लाग्दैन मलाई। राजेन्द्र लिङ्देन उहाँले जित्नुहुन्छ, उहाँकै एजेन्डामा मुलुक गइरहेछ, हेरौँ न। हस् डाक्टर साहब, तपाईँले आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।